सगरमाथा टेलिभिजनमा स्वागत छ। नमस्ते। आजको प्रदर्शन कस्तो भएर त्यस पछाडिको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? आजको प्रदर्शन त लोकतन्त्रमाथि खेलवाड गरेको देखियो, अनि जुन हामी शान्तिपूर्ण र्याली गर्दै थियौँ सांस्कृतिक रूपबाट, भद्रकाली पुग्नुहुँदै सांस्कृतिक अतिक्रमण गरे हामीलाई, त्यो मन्दिर पनि शुल्क घुम्न नदिँदाखेरिको यहाँ प्रभोग गरेको थियो पुलिस प्रशासनले। त्यसमाथि हामीले चाहिँ मन्दिर उल्टो घुम्दैन शुल्क घुमाउनु पऱ्यो नि, तपाईँले रुदै भनेको थियो, मन्दिर पनि उल्टो घुम्छ, सांस्कृतिक अतिक्रमण भयो, हामी यो मान्ने छैन, हामी संविधानले अधिकार दिएको छ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ एकछिनमा पठाउँछु त भने, पठाउँदाखेरि नै अनि हामी जाँदाखेरि अनि कार्यक्रम सुरु भइरहेको थियो, भाषणहरू भइरहेको थियो, त्यसपछि के भयो भने अनि भाषण हुँदा हुँदै अनि आदि हाम्रो साथीहरूलाई चाहिँ त्यहाँ नपठाउने गरे कि, अनि नपठाएपछि युवाहरूले त्यहाँ पठाउन यो त पठाइदिनु न हामी यहाँ कार्यक्रम गरेर गइहाल्छौँ नि भन्दाखेरि नपठाएको हुनाले आज यो दण्ड निम्तायो कि प्रशासनले। अबको भावी रणनीति अथवा कसरी अघि बढ्नुहुन्छ? अब भावी रणनीति अब निरङ्कुश तन्त्रको त हामी विरोध गर्छौँ, जुन राज्यले दमन गरायो दमन विरुद्ध हामी विरोध गर्छौँ र कार्यक्रमहरू हामी तय गर्छौँ। हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले अन्याय विरुद्ध आवाज उठाउँछौँ र उत्पीडित राष्ट्रहरूलाई चाहिँ मुक्ति दिलाउनलाई काम गर्ने भएपछि अब उत्पीडित राष्ट्रहरूमाथि नै दमन गरेपछि हामी छोड्नेवाला छैन। जस्तो यसरी चाहिँ प्रदर्शन गर्दैमा मान्छे प्रहरीले विभिन्न ठाउँमा निषेधाज्ञा लगाएको छ, सरकारले प्रशासनले विभिन्न ठाउँमा निषेधाज्ञा जारी लगाएको छ, तपाईँहरू बिहान पनि हामीसँग कुरा भएको थियो कि विभिन्न समूहमा विभिन्न ठाउँमा विभाजित भएकाहरूलाई कसरी एक ठाउँ ल्याउनुहुन्छ र कसरी नेवाको भूमि हटाउनुहुन्छ? अहिलेसम्म आदिवासी जनजाति मधेसी थारूहरूको आफ्नो विचार थिएन कि, एउटा चाहिँ नस्ले सोच भएका ब्राह्मणवादीहरूको विचारमा हामी दौड्यौँ, धोका पायौँ नि त। अब त्यो ब्राह्मणवादीको चिन्तन सोचलाई हामी फट्काउँछौँ, अब हामी सम्पूर्ण राष्ट्रहरू मिलेर फट्काउँछौँ। यो देश बनाउने छ भने सम्पूर्ण राष्ट्रहरूको हक अधिकार र पहिचान दिएपछि मात्र बन्छ, यिनीहरूले बहुल राष्ट्रवाद बनायो भने देश टुक्राउँछ भनेर जुन भ्रामिक कुराहरू गरिरहेछ उनीहरूले नै देश टुक्राइरहेछ, जुन अधिकार नदिएर असमान व्यवहार गरेको हुनाले आज जुन किसिमको जतिवटा संविधान बने पनि किन सफल भएन, अपुरो संविधान छ अहिले पनि, तिनीहरूकै लागि मात्र संविधान बनाएको छ। त्यही भएको कारणले जनताले यो आवाज उठाउँछ, यो अन्तिम लडाइँ हुन्छ राष्ट्रिय मुक्ति क्रान्तिको, किनकि देश अब डुबिसकेको छ र अस्थिरतामा गइसकेको छ, यदि तिनीहरू सच्चिएन भने यो देशमा द्वन्द्व हुन्छ, द्वन्द्व निम्ताउने त्यही नस्ले सोच भएका एकल जातिहरूले गर्न खोज्छ भने हामी छोड्दैनौँ।